आज चाहिँ भने यहाँ बाहिर आनन्दले भन्नु पर्यो। के ल्याउँ हजुर? के दिने र, एकदम टेन्सन भइरहेछ। त्यो मैले खान्थेँ नि डबकाको, त्यो एकैचोटि दुइटा ल्याएर आउँछु। एकैचोटि चाहिँ नल्याउँ, एकैचोटि गरेर ल्याउँछु ल। ल ल ल ल्याइहाल्नुहोस् ल्याइहाल्नुहोस् है। के टेन्सन भएको, ल दिनुहोस् हजुर। हस् धन्यवाद। जुनी माया, एक्लै छौ त, खोइ त छोरी। छोरी घाँस काट्न गइरहेछ। घाँस काट्नु? अँ। तिमी पनि सँगसँगै गए भए हुन्थ्यो नि, छोरीलाई मात्र किन पठाएको? अब पेटा तिन महिनाको छोरो छ, गाह्रो गरेको काम नगर बुढी, सबै म गर्छु भनेर भन्नुपर्ने ठाउँमा घाँस काट्न जा भनेर भन्छौ। गाउँभरि मजाले लहर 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 हल्लिँदै आएछ, तिम्रो निको चाला छैन है बुढो? होइन, मैले निको चाला नहुनुलाई के गरेको छु त्यस्तो काम? बच्चा पेटमा आएको बेलदेखि तिमी बाङ्गो भएको छौ। श्रीमती दुईजी भएपछि श्रीमानहरू अन्ततिर लाग्छन् रे। कि तिमी त्यो गौथालीसँग एउटै गुणमा बास बस्न गयौ? हेर, गलत हरकत गर्यौ भने म तिम्रो टुप्पीको ज्वरो किलो उखालिदिन्छु, बुझ्यौ? हेर न, त्यहाँ शङ्का गरे। म जस्तो सोझो श्रीमानलाई शङ्का गर्ने, म जस्तो श्रीमान त तिमीले त सात जुनीमा नि पाउँदिनौ, बुझ्यौ? यसरी तिमीले शङ्का गर्यौ भने त तिमीलाई पाप लाग्छ, पाप पाप मात्र होइन महापाप लाग्छ। ल होइन ए जुनी माया, आजकल मैले एउटा कुरा यसो विचार गर्दा चाहिँ हाम्री छोरी श्रवण कुमारीको अनुहार चाहिँ मलिन मलिन देख्छु, उदास उदास देख्छु, किन होला? हेर बुढो, तिम्रो छोरी अब तरुणी भइसके, कुन दिन पहिला जान्छ? त्यो मेरो इच्छा विपरीत पहिला गयो भने त त्यो कहाँ पहिला जान्छ? म खोज्दै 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 गएर त्यसलाई लानीको मात्रै होइन, त्यसको लानीको सात पुस्तालाई पनि भेटेर त्यसलाई घुमाएर रिङ्याएर त्यसको छाला चढिदिन्छु, कुरो बुझ्यौ? हेर लानी, यहाँ छोरो पेटा आयो भनेदेखि मेरो एकदमै हातगोडा दुख्नु थालेछ, मालिस गरिदेऊ। हत्तेरिका, यहाँ कहाँ बाहिर बसेर मालिस गरिदेऊ भनेर भने देखो भने लाज हुँदैन? मान्छेले यसो चिहारे हेर्छन्, त्यही त हाम्रो चियो चर्चा गर्ने मान्छेको कमी छैन यो गाउँमा। हिँड, भित्र गएर मालिस गरिदिन्छु। ल मालिस त गरिदिन्छौ नि, हत्तेरिका हिँड, मजाले तेल तातार लाइदेऊ। सुन्छन् क्या मान्छेले कस्तो खालको होला। के हो कान्छे, मान्छे भन्नु ठुलो भारी बङ लाग्छ त। अनि तिमीले पनि त मान्छे भन्दा ठुलो गाग्री बोकेछौ नि। यो गाग्रीमा पानी हो नि त, यो डोकोमा नि घाँस हो नि त, पानी पिउन मिल्छ तिर्खा लाग्यो भने। यो घाँस गाईलाई खुवाएपछि गाईले दुध दिन्छ, त्यो दुध तताएर खाए पनि हुन्छ, चिया बनाएर खुवाए पनि हुन्छ, दही जमाएर खाए पनि हुन्छ, मही बनाएर खाए पनि हुन्छ, घिउ बनाएर खाए पनि हुन्छ, कुराउनी बिलाउनी पनिर त्यो खिर के बनाएर खाए पनि हुन्छ, जे बनाएर खाए पनि हुन्छ। पानी बिना यो संसारै चल्दैन। यो संसारमा तिन भाग पानी एक भाग जमिन छ अरे। त्यो तिन भाग पानी नै तिम्रो गाग्रीमा अटाएको होला होइन? कस्तो नापेको कुरा गरे तिमीले, छोरी मान्छे भएर तिमीले जस्तो कुरा गर्यौ मैले पनि त्यस्तै जवाफ दिएको त हो नि। मोबाइल छ भने देऊ न, एकल फोन गर्नु पऱ्यो कि? छैन मोबाइल। ल त्यसो भए म गएँ, बाई। ओके बाई।
म तिमीलाई आइफोन गिफ्ट दिने विचारमा छु, के गरौँ? आहा नि, कति राम्रो विचार, छिटो गरौँ न। मैले जे भने त्यही मान्नुपर्छ है? भइहाल्छ नि, मानिहाल्छु नि। कसरी मान्नुपर्छ, कहाँ गएर मान्नुपर्छ भन न पहिला। तिमी र म कतै एक रात डेटिङ बसौँ न होला है? साले तैँले के सोचिस छोरी मान्छेलाई? तैँले आइफोनमा मेरो जबरी किन्ने विचार गर्छ होइन साल? तँलाई लाती लानेर आकाश पुऱ्याइदिउँ साले। तिमी चाहिँ त्यो इसानसँग डेटिङ जानु हुने, मसँग जानु नहुने के मेरो मन होइन? आफ्नो बोयफ्रेन्डसँग डेटिङ जाउँ कि जेसु गरौँ, त्यो मेरो बोयफ्रेन्ड हो, तँलाई के टाउको दुख्यो? मलाई पनि बोयफ्रेन्ड बनाऊ न त। मलाई एउटा बोयफ्रेन्ड भइपुग्छ, बुझिस्? त्यसले छोडिदेऊ न त। किन? अनि मलाई बोयफ्रेन्ड बनाऊ, त्यसपछि तिमी र म डेटिङ जाउँला, त्यसपछि आइफोन गिफ्ट गरिदिउँला। यो हुनै सक्दैन, अबदेखि मेरो पछि नलाग, न त लाती लानेर आकाशमा पुऱ्याइदिउँला चाहले। आफूले केक कानेको विश्व सुन्दरी थान्छे, एउटा गतिलो मोबाइल त भोग्नु सके होइन। ओएम, तेरो मोबाइल देखा त। नै मलाई लाज लाग्छ साले। मैले त मोबाइल देखा भने तैँले के सोचिस, स्यामसुङको हो कि नोकियाको हो कि आइफोन हो कि? देखा ल, मैले मोबाइल देखाउँछु, तिमीले मलाई के देखाउँछौ? म तँलाई तारा देखाउँछु। तारा हेर्न राति पो मजा आउँछ, दिउँसो तिम्रो तारा नहेरौ। ताराले साबुन पानी लगाएर नुहाएको छ कि छैन यस्तो चिसोमा? साले गदा बढी नबोल, नत्र भनी तेरो पित्त थली निकालेर पिप्पलको पातमा राखिदिन्छु। गौँथली हो गौँथली, गौँथली उड्न पनि जान्दछ र उडाउन पनि जान्दछ। फुरुक्क तेरो मोबाइल देखा। ल, म मोबाइल पनि देखाउँछु, चार्जर पनि देखाउँछु। तिमी चार्जर जोड्ने ठाउँ देखाऊ न त, मेरो ब्याट्री डाउन भएको छ के? चार्जर जोड्न त घरमा जानुपर्छ, बाटोमा जथाभावी कहाँ चार्जर जोड्छ साले? ल घरमा जाऊ न त, मोबाइल चार्ज गर्ने ठाउँ देखाऊ, अनि चार्जर जोडौला। ल हिँड्छौँ। घरमा कोही हुनुहुँदैन, तिमी मोबाइल ढोका लगाएर चार्ज गर्नुपर्छ है साले। के भन्छ रे? साले भागेर मात्रै बचिस, नत्र भने तेरो पित्त थली निकालेर पिप्पलको पातमा राखिदिन्थे। गौँथली हो गौँथली, उड्न पनि जान्दछ र उडाउन पनि जान्दछ। तिम्रो मोबाइल देखाऊ त। किन देखाउने, तिमी को र मेरो मोबाइल हेर्ने? म गौँथली हुँ गौँथली, गौँथली उड्न पनि जान्दछ र उडाउन पनि जान्दछ। खुरुक्क तेरो मोबाइल देखा, नत्र भने तेरो पित्त थली निकालेर पिप्पलको पातमा राखिदिन्छु। ल मोबाइल देखाउला तिमीलाई, त्यसपछि तिमीले ब्याट्री देखा भनौले, म ब्याट्री पनि देखाइदिन्छु, अनि त्यसपछि फेरि तिमीले ब्याट्री हाल्ने ठाउँ देखा भनौले, ल त्यो पनि देखाइदिन्छु। ल त्यसपछि सिम कार्ड देखा भनौले, ल सिम कार्ड पनि देखाइदिन्छु, अनि फेरि तिमीले सिम कार्ड हाल्ने ठाउँ देखा भनौले, ल त्यो पनि देखाइदिन्छु। ल त्यसपछि तिमीले मलाई मेमोरी कार्ड देखा भनौले, ल त्यो पनि देखाइदिउँला। फेरि मलाई तिमीले मेमोरी कार्ड हाल्ने ठाउँ देखा भनौले, ल त्यो पनि देखाइदिउँला। फेरि मलाई तिमीले इयरफोन हाल्ने ठाउँ देखा भनौले। म तिमीले जे जे देखा भन्यो त्यति देखाउने मान्छे हो, देखाउँदिनँ म केही पनि। मैले तँलाई मोबाइल मात्रै देखा भनेको, त्यो ब्याट्री हाल्ने ठाउँ, सिम कार्ड हाल्ने ठाउँ, मेमोरी कार्ड हाल्ने ठाउँ र इयरफोन हाल्ने ठाउँ देखा भनेको होइन। देखाउँदिनँ म, किन देखाउने? मलाई तेरो मोबाइल हेर्न मन लाग्यो र तेरै मोबाइलको दर्शन गर्न मन लाग्यो। तेरो मोबाइललाई धुपबत्ती बालेर अक्षतापाती चढाएर सिन्दुर लगाएर ढोक्न मन छ। मेरो मोबाइल कुनै शिवलिङ्ग होइन ढोक्नलाई, म देखाउँदिन मोबाइल सवाल। के भनिस् रे सन्जे? साले भागित्र मात्रै बचिस, नत्र भने तेरो पित्त थली निकालेर पिप्पलको पातमा राखिदिन्थे। गौँथली हो गौँथली, उड्न पनि जान्दछ र उडाउन पनि जान्दछ। होइन के हो, तैँले दिनभरि काटेको घाँस जम्मा आधी दोको मात्रै?
ल मेरो मोबाइल त यहाँ घाँसमा पो रहेछ। कहाँबाट लगेछ यो मोबाइल? यो त मेरो मोबाइल हो नि, कहाँ भेटै? त त बिहान देखि घाँस खान गएको छोरी त के हो पारा? मोबाइल चोर्नमा गएछ तेरीमा तर चोर्ने? मैले मोबाइल चोरेकै छैन। यो मोबाइल आफै हिँडेर तेरो घाँसको डोकोभित्र बस्यो होला होइन? अरे शिव भगवान्, तँलाई किन मोबाइल चाहियो? यदि मोबाइल चाहियो भने भए योभन्दा महँगो खालको मोबाइल किनेर दिइहाल्थेँ नि तँलाई म। मैले चोरेकै छैन, मेरो विश्वास गर्नुहोस् न। त मेरो घरमा बस्ने भतुईलाई मैले सुन चाँदी पैसा मोबाइल कहाँ राखेको छ भने तँलाई सबै थाहा छ होइन? चोर्ने म के गरौँ तँलाई अब? अरू मान्छेले चोर्या भा, मैले जाने थिएँ, छोरी जस्तो मान्छेले चोरी छ, तँलाई माफी दिए। सानी आमा, तपाईँले मलाई मोबाइल चोर सानी आमा भन्छ, आफै मोबाइल चोरेर यहाँ घाँसमा लिएर आएको होइन? यो मेरो मोबाइल कसरी चोरिस तैले? तँलाई चोर्दी? मैले मोबाइल चोरेकै छैन। तैले नचोरेर म तेरो बाउले चोर्छु त? हेर्दा हेर्दै तैँले चोर्न पनि थाहै छैन त। यसले त हाम्रो इज्जत त माटोमै मिलाउने भयो नि, यसलाई त के गर्ने होला मैले? यसलाई जे गर्नुपर्छ गर्नुहोस् तपाईँहरूले, म गएँ। यसलाई त पिटेर मात्रै हुँदैन बुढो, अब खाममा बाँधेर यसलाई सिस्नु र पानी लाउनु पर्छ। आज मलाई सिस्नु पानी पनि लाउनु पर्दैन, मलाई कुट्नु नि पर्दैन, जे भएको हो सबै कुरा तैँले सबै कुरा के भन्नु पर्दैन, हामीले सबै थाहा पाइसक्यो। अब तँलाई सिस्नु पानी पनि नलाउने, खाममा पनि नकस्ने, तैँले केही चिन्ता लिनु पर्दैन है। हे तेरिका, अब यो कसरी सुध्रिन्छ त? यसलाई सुधार्नु परेन। अब यो घरलाई चोरको घर भन्छन्, मलाई चोर्नेको बाउ भन्छन्, तिमीलाई चाहिँ चोर्नेको आमा भन्छन्, बुझ्यौ? अब यसलाई यो घरबाट सधैँभरिको लागि निकालिदिने, टन्टै साफ हुन्छ, बुझ्यौ? हो ल, त जा, कहाँ कहाँ जानी जा, हामी दुईजना मात्रै घरमा बस्छौँ। बाबा, मैले चोरेको होइन, बाहिर मैले चोरेकै छैन अनि मैले मोबाइल चोरेकै थिएन, बाबा म कहाँ जाने? हाम्रो छोरी चोरी त थिएन, उसको सङ्गतले चोर्नु लागेको थियो त्यसले। खोइ कुनि के थाहा, मलाई अस्ति नैदेखि मोबाइल चाहियो भनिरहेको थिएँ के अरे। हो र, मेरो बगलीबाट कहिले 500 कहिले 1000 हराउँथ्यो, त्यसैले पो लगाएकी रहेछ है? मैले नभने मात्रै हो, दुई चारचोटि त पैसा चोरेकै देखाएँ यही आँखाले। गाला साला चड्काइदिनु पर्दैन त त्यसको? के चड्काउनु नि, सौतिनी आमाले हानी भनेर भन्ला भन्ने पिर कस्तो टेन्सन गो। म एकछिन बाहिर गएर आउँछु है, तिमी भात पकाएर खाऊ, म भात खाँदिन। ल ल ल, मलाई तेल नआउने तोरी र सौताको छोरी फिटिक्कै मन पर्दैन। सौतिनी आमाको फेलामा परेपछि कसरी घुमाउनु पर्छ त्यो मलाई पनि थाहा छ।
जाने होला। चोरै भए पनि डाकै भए पनि आफ्नो छोराछोरीको माया चाहिँ सबैलाई लाग्दो रहेछ। कहाँ गयो होली त मेरो छोरी श्रवण कुमारी? सुनै घरबाट निकाली छाडिन्। सानी आमा भनेको त सानी आमा नै हुँदिरहेछन्। बाउले पनि मेरो कुरै नसुने मलाई घरबाट निकाले अनि मलाई पिटे। अब आजको रात यही मन्दिरमा बिताउनु पर्यो। ओ केटी सुतेछ यहाँ कपाल मात्रै छ। ओ केटी केटी उठ, कहाँ मन्दिरमा सुते छोरी? तँ यहाँ सुते बाबा उठ, किन यहाँ सुते बाबा? तैँले मोबाइल चोरेकै हो त अन्त? ओ बाबा, मैले मोबाइल चोरेको। भोलि म्यानेजरलाई भनेर म चेन्ज गरेर लाइन्छु। ड्युटी छ, बिहान हुनुपर्छ थाहा छैन?
नगरा साले तेरो त फोन नम्बर ल्याउँ त म सब जाइन्छ तेरो पो स्वाग जाइन्छ आउँदा स्वाग्छ बेला बेला फोन हान्नु परेन नम्बर राति राति गर्ने हो भोलि बिदा दिने को गर्ने हो त चुबलाक चुबलाक ओइ तल धर चुबलाक साले यो नम्बर ल्याउँ मलाई साले टेन्सन दिन्छ काम गर्न बेलुका यसले टेन्सन दिन्छ सुत्दै दिन्छ हल्ला छ खाटे हल्ला छ ए जिसो गर्ने रे म सुते ए बुढाको पो फोन आएछ यति राति हेलो बुढा के छ बुढी म यहाँ घर जाँदैछु बाटोतिर छु जाडोले यहाँ थरथर कामिरहेको छु भने के गर्नु बुढी जाडो छ जतिवटा कमल खापे पनि शरीरै तात्दैन यो जाडोमा बिजोकै छ नि दुई तिनवटा सिरक ओढेर सुत्नु न जाडो त यहाँ पनि त्यत्तिकै छ म पनि दुई तिनवटा सिरक ओढेर सुत्ने गरेको छु अहिले त म यहीँ बाहिरतिरै छु एकदम जाडो छ तेरो पो बुढी छैन र बोका जस्तो एक्लै सुतिरहेछ हाम्रो त यसो नेपालमा बुढी छ यसो बेला बेला कल हान्नु पर्यो नि यार साह्रै तनाव नदे न त्यो पछाडि चाहिँ को बोल्यो नि हल्ला त एकदम आइरहेछ त के यसो साथी ल्याएर राख्यो हो तल्लोको एउटा झ्याम्टे चाहिँ दिनभरि चाहिँ नि ड्युटी गरेर सुत्न दिएन भन्छ डिस्टर्ब गरिरहन्छ के गर्नु टेन्सनै दिइसक्यो यसले नि ग्यास्ट्रिकले गर्दा पेट पनि अलिक गोलमाल भएको छ रुम चेन्जहरू बोलाएको छ टेन्सनै भइरहेछ त्यतातिर 2078 जनगणना पनि आएछ अरे मेरो नाम पनि टिपाइदेऊ है बुढी त्यो जनगणना तल गाउँतिर त आइसक्यो अब हाम्रो गाउँतिर पनि पर्सितिर आउँछ होला अब म बुढाको नाम लेखाइहाल्छु नि कहाँ छुटाउँछु त बुढाको नाम काम पनि कम छ बुढी कोरोनाले गर्दा काम पनि बल्ल अलिअलि खुल्दैछ हिजो राति सपना ठ्याक्कै तिमीलाई देखाएको थिएँ बुढी दिनभरि काम गर्न मन पनि लागेन खाना खान मन पनि लागेन तिम्रो यादले एकदम सताइरहेछ कहिले नेपाल आउँ जस्तो भइरहेछ अब तिमीलाई के पठाइदिउँ बुढी अर्को महिनाको तलब आउँछ अनि तिमीलाई आइफोन म कुरियर गरेर पठाइदिन्छु नि हुन्छ ल अनि अरू ठिक छ नि अलार घर पलार घरतिर पनि ठिक छ होइन त ल म सुति है त अब भोलि बिहान 5 बजे ड्युटी छ एकछिन कुरा गरौँ न बुढा कहाँ राख्ने कुरा गरे यहाँ फोनमा बोलिरहँदा कस्तो मजा आइरहेछ आफ्नो बुढासँग गफ गर्न पाउँदाखेरि किन राख्न हतार गरेको कुरा गर्न मन त धेरै लागेको छ नि अब भेटेरै कुरा गर्न मन लागेको छ अब यस्तो ठाउँ छ सुत्ने ठाउँ पनि जिउ चिलाउँदा चिलाउँदा कनाउँदा कनाउँदा आइरहन भइसक्यो के गर्ने कहिले नेपाल आएर राम्रोसँग नुहाइ धुवाइ गरेर बुढीलाई अङ्कमाल गरेर सुताउँला जस्तो भइसक्यो यार के गर्ने कुरा गर्नै पुगेको छैन मलाई ल भन नि भन के कुरा गर्ने त्यो चिसोमा बसेर हिँडेर हिँड्दै बोलिरहेको छु झन् कति सुत्दै गरे मान्छेले तनावै दिइसक्यो यार यसले पनि एकछिन कुरा गर्नु पनि दिँदैन यार निन्द्र लागिरहेको छ एक त बुढीले फोन गरे तनाव यो साले फेरि त्यस्तै छ यार एकछिन गफ गर्नु पनि दिँदैन रामी रहेछ यार ला फोनै अफ पो भएछ हेलो फोनै राखिदिनु भएछ क्या यसलाई त अब रुम चेन्जै गरिदिनु पर्ला जस्तो छ यसलाई रुमबाटै हटाइदिन्छु म अब जान्छु घर यस्तो राति भइसक्यो मेरो फोन अफ गरिस् भाते टेन्सन दिइसक्यो यार उता श्रीमतीको टेन्सन यता यो सालेको टेन्सन काममा म्यानेजरको टेन्सन यो नेपालीलाई नि कहिल्यै सुख नहुने भयो